प्र्याक्टिस नगरी चाहिँ हुन्न. मलाई नि थाहा चाहिँ थियो प्राणायाम अनि यो योगाहरू मेडिटेसनको कुराहरू अलिअलि चाहिँ थाहा थियो, तर कहिले पनि कन्सन्ट्रेट गरेर चाहिँ कहिल्यै गर्न सकेन कि. जब अहिले धेरै कुरा बुझ्यो त्यसपछि प्र्याक्टिस गर्दै जान चाहिँ हुने रहेछ भन्ने चाहिँ एकदमै कन्फिडेन्स भएको. सरले सिकाउनु भएको चाहिँ एकदमै राम्रो छ होइन. मलाई त आफूलाई पनि लागिरहेको छ कि मैले यो 2-4 वर्ष अगाडि थाहा पाएको है मैले अझै धेरै राम्रो गर्न सक्थेँ जस्तो भइरहेको छ. एकदमै कन्फिडेन्ट पनि बढेको छ एकदमै. मैले बिएससी पढ्दाखेरि नि कति त्यो बोटनीको यति धेरै कुराहरू हुन्छ होइन, कहिले यस यो कुरा मैले पहिला जानेको भएको भए चाहिँ एकदमै त्यो मजाले सक्ने रहेछ. मैले चाहिँ ब्याचलर सकाएँ अहिले, 2 क्लासमा पनि आएको थिएँ म. त्यसपछि फेरि क्लास भइरहेको थियो त्यो त्यहाँभन्दा पछाडि पनि म फ्री क्लास आएपछि 3 महिना 3 चोटि चाहिँ भयो क्या क्लास. अनि त्यतिखेर आउँछु भन्दा कहिले टाइम नै त्यो मिलेन कि आफ्नो आउनको लागि. अनि ठ्याक्कै एकचोटि चाहिँ मिलेको भएर अनि मलाई एकदमै खुसी लागेको छ यहाँ आएर. एकदमै तपाईँको आफ्नो दैनिक जीवनमा उहाँले विभिन्न मेडिटेसन कुरा सिकाउनु भएको छ होइन, कतिको एप्लिकेबल छ मेडिटेसन? एकदमै आफूले गर्नु चाहिँ पऱ्यो होइन, प्र्याक्टिस नगरी चाहिँ हुन्न. मलाई नि थाहा चाहिँ थियो प्राणायाम अनि यो योगाहरू मेडिटेसनको कुराहरू अलिअलि चाहिँ थाहा थियो, तर कहिले पनि कन्सन्ट्रेट गरेर चाहिँ कहिल्यै गर्न सकेन कि. जब अहिले धेरै कुरा बुझ्यो त्यसपछि प्र्याक्टिस गर्दै जान चाहिँ हुने रहेछ भन्ने चाहिँ एकदमै कन्फिडेन्स भएको. सरले सिकाउनु भएको चाहिँ एकदमै राम्रो छ होइन. मलाई त आफूलाई पनि लागिरहेको छ कि मैले यो 2-4 वर्ष अगाडि थाहा पाएको है मैले अझै धेरै राम्रो गर्न सक्थेँ जस्तो भइरहेको छ. एकदमै कन्फिडेन्ट पनि बढेको छ एकदमै. तपाईँले त्यो मेडिटेसनहरू अथवा त्यो कन्सन्ट्रेसनको कुराहरू गर्नुभयो भने, विधिहरू अप्लाई गर्नुभयो भने साँच्चै के बढ्दो रहेछ त? साँच्चै नै बढ्दो रहेछ. मैले पनि होइन, मलाई थाहा थियो मैले अलिअलि गर्थेँ पनि, तर कन्सन्ट्रेट भएर धेरै टाइमसम्म चाहिँ कहिले पनि गर्न सक्दैन थिएँ कि. अनि अहिले चाहिँ प्र्याक्टिस गर्दाखेरि हुने रहेछ भनेर मैले नि गरिरहेको छु गर्छु होइन, एकदमै हुने रहेछ भन्ने चाहिँ भइरहेको छ. ओके, जति पनि बेसी पढ्दै हुनुहुन्छ अथवा हाम्रो जति पनि नेपालमा स्टुडेन्टहरू हुनुहुन्छ अथवा बाहिर देशमा हुनुहुन्छ, उहाँलाई चाहिँ यो विषयको बारेमा के भन्न चाहनुहुन्छ? एजुकेसन सिस्टम साँच्चै बद्लिने लायकको विधि छ त यो? एकदमै अर्पण सरले सिकाउनु भएको चाहिँ एकदमै लायक छ होइन. अब उहाँले सिकाएको अब सरोज सर हजुर नै भन्नुभयो होइन, अब हजुरले पनि हामीलाई यति मजाले ट्रेन गराउन सक्नुहुन्छ. हजुरै उहाँ मलाई त हजुरहरू दुईजना उस्तै हुनुहुन्छ जस्तो फिल हुन्छ कि. अनि अब मैले पढ्दाखेरि पनि मैले अरूलाई पनि सिकाउन सक्छु कि यही कुरा. अब एकदमै धेरै एकैचोटि त सकिन्न बिस्तारै होइन, अनि त्यसपछि मेरो भाइ बहिनीहरूलाई मैले त्यो मजाले सिकाउन सक्छु कि. मलाई त्यो चाहिँ हुन्छ होइन, म्याथ्समा चाहिँ धेरै उयो गर्ने बानी चाहिँ छैन, तर मैले बिएससी पढ्दाखेरि नि कति त्यो बोट्नीको यति धेरै कुराहरू हुन्छ होइन, कहिले यस यो कुरा मैले पहिला जानेको भएको भए चाहिँ एकदमै त्यो मजाले सक्ने रहेछु त्यतिखेर. अहिले पनि याद छैन क्या कति कुराहरू. अनि त्यसपछि त्यो चाहिँ मलाई एकदमै हजुरको भविष्यको लागि एकदम हामी शुभकामना प्रदान गर्न चाहन्छौँ अनि हजुरको समयलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.